गत 13 जून को दिन राति आएको वर्षाको कारण मूलडाँडा क्षेत्र निवासी सविता संकल्पका दाजुको घरमा गएको पहिरोको आज बिहान दार्जिलिङ ग्राम पञ्चायत दुईकी सचिवा निलिमा गुरुङ, सुजित राई अनि उर्मिला लामाले सर्वेक्षण गरे। म दार्जिलिङ दुई ग्राम पञ्चायतको सेक्रेटरी निलिमा गुरुङ है। आज म यहाँ मूलडाँडामा अस्ति 13 तारिक भएको जुन चाहिँ घटना भएको थियो पानी पहिरोले गर्दा, र त्यसको म आज स्वयं आफै नै उपस्थित भएर यहाँ सर्वे गरिरहेको छु। र म हिजो मात्रै पनि मेरो कर्मचारीहरू यहाँ भिजिटमा आउनुभएको थियो, र जुन दिन पहिरो गयो मैले त्यो खबर चाहिँ 10 बजेर कति मिनटमै पाइसकेको थिएँ। र मलाई चाहिँ यहाँ हाम्रो यहीँ मूलडाँडाको भाइ किस्मत छेत्रीज्यूले फोटोसँगै पठाइसक्नु भएको थियो, र मैले त्यति नै बेला भिडियो सरलाई चाहिँ फरवर्ड गरिदिइसकेको छु यहाँको, र के गर्नुपर्ने प्रोसेसहरू चाहिँ सबै चलाइदिइसकेको छु। र आज चाहिँ म आफै स्वयं पनि यहाँनिर उपस्थित भएर यहाँ सर्वे गरिरहेको छु। के अरे, सर्वेमा चाहिँ यहाँ मेरो दाजु हुनुहुन्छ, हाम्रो यहाँ टुङसुङ ग्रामको सुजित राई दाजु, र मेरो यहाँ कर्मचारी हुनुहुन्छ उर्मिला दिदी, र हामीले सबै हेरेर यो अगावै मैले डिजास्टर म्यानेजमेन्ट भिडियो सरलाई फरवर्ड गरिसकेको छु। र आज स्वयं आफै आएर फेरि यहाँबाट म के गर्नु सक्नुपर्ने प्रोसेसहरू चलाउनुको लागि चाहिँ यहाँ आज सर्वे गर्दैछु। ल, नमस्कार सबैलाई। अनि यो जुन चाहिँ हाम्रो मूलडाँडा सुजाता राई, सुजाता थापा जो हाम्रो सेल्फ हेल्प ग्रुपको हुनुहुन्छ, र हाम्रो यहाँ सविता बहिनी जो चाहिँ यहाँ लेखक पनि हुनुहुन्छ, साथै हाम्रो यो मिडिया सेयर गर्नुहुन्छ उहाँले, उहाँको घरमा यो जुन दिनको कार्य भयो, त्यो जुन दिन पहिरो भारी वर्षाले जो पहिरो गएको थियो, र यो पहिरो जाँदाखेरि नै उहाँको घरसँग सुजाता दिदीसँग जुन चाहिँ मैले सम्बन्ध राखेर उहाँसँग कन्सल्ट गरेर फोन मार्फतै उहाँलाई भिडियो फोटो पठाइमागेको थिएँ, र त्यसै दिन गएको 10-15 मिनटमा नै हामीले यो हाम्रो पञ्चायतका हाम्रा सचिवा निलिमा बहिनीलाई मैले फरवर्ड गरेर हाम्रो यो सबै यहाँको रिपोर्टहरू सबै भिडियोमा पुगिसकेको थियो। र यसरी नै अब यस्तो दुःखद घडीमा हाम्रो यहाँ मात्र होइन अरू अरू जग्गा पनि टुङसुङ ग्राम, आलुबारी, फुलबारी, पान्दम त्यस्तै प्रकारले क्षतिग्रस्त भएको छ, यसको निगरानी राम्रोसँगले होस् ब्लकबाट, र हाम्रो आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सहुलियतहरू राम्रोसँगले पाओस्, र उनीहरूको घरको देखरेख गरेर उहाँहरूले जो पाउनुपर्ने, उहाँहरूको हुनुपर्ने जो पञ्चायतबाट, जो ब्लकबाट जो सहुलियतहरू छ उहाँहरूले सजै चाँडै नै पाओस् भन्ने मेरो यो हेतु छ। र अब फेरि यो भारी वर्षाले हाम्रो क्षेत्रहरूमा मात्र होइन सारा संसारमा हाम्रो गाउँ पहाडमा नै यस्तो प्रकारको क्षति नपुरोस् भन्दै म मेरो यो आजको छोटो साथ वक्त गरेर यही शेष गर्दछु। धन्यवाद। नमस्कार, हामी मूलडाँडा गाउँका बासिन्दा, र सर्वप्रथम त म सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनभने सबैजना हाम्रा गाउँका साथी भयो, समाजका सदस्यहरू भयो, साथीभाइहरू, दाजुभाइहरू सबैजना आएर यहाँ हातेमाले गरिदिनु भयो, र यो आजभन्दा 2-3 दिन अगाडि गएको यो पहिरो तपाईँले सबै च्यानल मार्फत तपाईँले हेरिसक्नुभयो, र आज चाहिँ हामी खास गरी चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ हिजोको प्रोग्राम थियो, कारण हिजो चाहिँ के भयो भने गाउँमा एउटा सानो कार्य परेको हुनाले गर्दाखेरि हाम्रो क्लबका सबैजना साथीहरू त्यहाँ थिए,
र म त्यो सबै अरु कुरा भन्नु अगाडि म हाम्रो आफ्नो परिचय गराउन चाहन्छु। हामी गोडामन परिवार सँग एस्टाब्लिश हाम्रो 1999 सालमा भएको हो र म एउटा सभापति हो र सचिव अलि हुनुहुन्न, उहाँ आफ्नो कामको लिएर काम लिएर जानुभएको छ र आज हाम्रो जतिजना नै तपाईँले देख्नुहुँदैछ हाम्रो साथीभाइहरू क्लबको मेम्बरहरू हामी यहाँ 14-15 जना आएको छौँ र बहिनीको जुन चाहिँ घरको अवस्था जुन चाहिँ छ है यति हो। यहाँनिर जति पनि मेन बाटो जुन चाहिँ माथिको देख्नुहुँदैछ यो मेन बाटो चाहिँ जुन चाहिँ यहाँबाट चाहिँ हाम्रो बासिन्दाहरू गाउँको बासिन्दाहरू आउजाउ गर्छ र यो भविष्यमा यो बाटो फेरि जाने हामीले खतरा देख्दैछौँ। यो बाटो यदि चुडेर गयो भने फ्युचरमा चाहिँ आउने मान्छे बुढाबुढी भयो नानीहरू भयो एकदमै कठिनाइ हुन्छ यो र यो विभागको पक्षले पनि जतिसक्दो यसलाई चाँडोभन्दा चाँडो आएर निरीक्षण गरेर यसलाई पनि एउटा कस्तो तरिकाले हुन्छ मर्मती कार्य झट्टभन्दा झट्ट गरिदिने हामी क्लबबाट हामी तपाईँहरूलाई निवेदन गर्दछौँ र हाम्रा घरबाट यहाँ उहाँको परिवारबाट सबैजनालाई कृतज्ञता प्रकट गरिदिनु भयो। अस्ति पनि समाजको सबैजना आए, सबैजना मान्छेहरू आएर हेरिदिए, हातेमाले गरिदिए र आज हाम्रो सबै संस्था हाम्रो क्लबका मेम्बरहरू जति पनि छन् उहाँहरू आएर एकछिन पनि उहाँको घरमा आएर सरसफाइ गरिदिँदैछौँ हामीले र यसको लागि हाम्रो तर्फबाट उहाँलाई केही पनि आउँदो दिनमा केही पनि यस्तो सहयोगको खाँचो पऱ्यो भने हामी अवश्य अगाडि बढेर यस्तो कार्यहरू गर्दै मेरो दुई शब्द यही नै अन्त गर्दै नमस्कार। म चन्द्र कुमार राई नेपाली साहित्य सम्मेलनको वर्तमान अध्यक्षको हैसियतमा यो जुन चाहिँ पहिरो छ यसको विषयमा साहित्य सम्मेलनको पक्षमा म छोटो भनाइ म यहाँहरू समक्षमा राख्छु। के भनेदेखि यो पहिरो अस्तिको दिन बिहान गएको रहेछ र यो यहाँ जो जसको घर चाहिँ ड्यामेज भयो प्रमोद थापा उहाँको बहिनी सबै जनसाधारणलाई याद भएको चिनेका हुन् सविता थापा सङ्कल्प भनेपछि साहित्यकार पत्रकार प्रसिद्ध व्यक्तित्व उहाँको आफ्नो घर परिवारमा यस्तो दुर्घटना परिआएको खण्डमा अब हामी यसरी विभिन्न सङ्घ संस्थाको पक्षमा आएर एउटा मोरल सपोर्ट भन्छ नि एउटा नैतिक टेवा मात्रै हो तर यो घडीमा यो स्थितिमा यहाँ आएर केही सहयोग सहायता पुर्याउनु पर्ने चाहिँ विभिन्न सम्बन्धित यो क्षेत्रसित सम्बन्धित निकायहरू हुन्, उनीहरू आएर अधिकारीहरू आएर यहाँनिर अब कुन प्रकारको सहयोग सहायता दिनुपर्छ, आर्थिक सहयोग यहाँनिर अहिले हामीले देखिरहेका छौँ ब्लु डायमन्ड जो ब्लु डायमन्ड लेखिएको भेस्ट लाउने दाजुभाइहरू उहाँहरू यहाँ जवार बस्तीको स्वयंसेवक समाजका कार्यकर्ताहरू हुनुहुँदो रहेछ उहाँहरूलाई पनि म नेपाली साहित्य सम्मेलनको तर्फबाट म आभार अभिनन्दन टक्र्याउँछु। मैले अघि भनिहालेँ यो एउटा हाम्रो साहित्य सम्मेलनको पक्षबाट के उहाँहरूलाई सहयोग सहायता पुर्याउन सक्छौँ खालि एउटा नैतिक टेवा मात्र हो, एउटा मोरल सपोर्ट मात्रै हो र यो ईश्वरको कृपाले गर्दा धन्न यस घर परिवारको सदस्यहरूलाई चाहिँ केही भएन, अलिकतिले मात्र बाँचेको हामीले थाहा पायौँ र ईश्वरप्रति पनि हामी आभार व्यक्त गर्छौँ र अब यो जुन चाहिँ क्षति छ यो चाहिँ यो क्षेत्रसित सम्बन्धित निकायहरू अगाडि आइदिनुपर्छ, विभिन्न सङ्घ संस्थाको कार्यकर्ताहरू आएर चाहिँ कुन प्रकारको सहयोग सहायता पुर्याउनुपर्छ त्यो चाहिँ हामीले अपेक्षा राखेका छौँ र यहाँ हामीसित सहसचिव श्री जोगेन्द्र नाल कवि पनि हुनुहुन्छ उहाँ पनि आउनुभएको छ, सम्मेलनको वर्तमान सहसचिव स्वयं सविता सङ्कल्प हुनुहुन्छ र अब उहाँ सहसचिव जोगेन्द्र नालज्यूले पनि केही बोल्नुहुन्छ। धन्यवाद। सविता सङ्कल्प नेपाली साहित्य सम्मेलनको पदाधिकारी गणमा सहसचिवको पदमा आएको छ। उहाँको घरमा आएको यो प्राकृतिक प्रकोपको खबर सुनेर दुखी भयो, चिन्तित भयो र उहाँलाई यसो स्थलगत निरीक्षण गर्नको लागि हामी यहाँ आइपुगेको छौँ। स्वावलम्बी यो पहाडका मानिसहरूमा सरकारी सहुलियत आइ नपुगे तापनि सामाजिक सहयोग यसरी पाइरहेका छौँ, गाउँघरका युवाहरूले यसरी सहयोग पाइरहेको
सघाइरहेको र यस परिवारलाई ज्यानको जोखिमदेखि बचाइदिनु भएकोमा हामी ईश्वरप्रति पनि आभार प्रकट गर्दछौँ। र विशेष गरी सविता सङ्कल्प एक व्यक्ति मात्रै नहुनु भएर एउटा संस्था पनि हुनुहुन्छ, विभिन्न संस्थानसित, साहित्य संस्थानसित, पत्रकारितासित, धार्मिक संस्थानसित जडित व्यक्तित्व। आज सम्बन्धित निकायहरूले के कसरी वास्तविक सहयोग पुर्याउन सकिन्छ त्योप्रति पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ साहित्य सम्मेलनको तर्फबाट। यस परिवारमा जुन चाहिँ यो क्षति भयो, प्राकृतिक प्रकोपले धनी र गरिब छुटाउँदैन, हुने खाने र नहुनेलाई छुटाउँदैन, र यो परिआएको खण्डमा हामी सबै समाज, मानव समाज नै एक हुनुपर्ने र उहाँहरूलाई सहयोग गर्नुपर्ने आह्वान गर्दै फेरि पनि सम्बन्धित जुन जुन संस्थागत जुन जुन सरकारी विभाग छ त्यहाँबाट उचित सहयोग पुगोस् भन्ने चाहन्छु।